यो हप्ताको दर्शक प्रश्न। अंग्रेजी क्यालेन्डर अनुसार भ्यालेन्टाइन डे प्रेम दिवस कुन तारिखमा मनाइन्छ? अप्सन ए 14 जनवरी, अप्सन बी 14 मार्च, अप्सन सी 14 फेब्रुअरी, अप्सन डी 14 अप्रेल। दिएका अप्सनहरू मध्ये ए एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाई वाई को गिफ्ट ह्याम्पर, प्रत्येक हप्ता 5 जनालाई ब्रिटानिया को तर्फबाट गिफ्ट ह्याम्पर, विभिन्न विशेषता भएको सिजी को ग्यास गिजर प्रत्येक महिना 1 जनालाई पनि। विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आप्रो नेपाल आप्रो गौरवमा घोषणा गरिनेछ।